लेखा समिति द्वारा सुन तस्करी को छानबिन गर्न सरकार को ध्यान आकर्षण अनुसंधान को क्रम में विभिन्न व्यक्ति पक्राउ गरी पनि सुन भित्र्याउने मुख्य व्यक्ति पत्ता नलागे भन्दै आलोचना निर्वाचन खर्च विवरण सार्वजनिक नगरीलाई 15,000 जरिमाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध उच्च अदालत पाटनमा राष्ट्रपतिको रिट कारवाही गर्नुपूर्व स्पष्टीकरण सोध्नुपर्ने र दिएको स्पष्टीकरण चित्तबुझ नभएको अवस्थामा मात्र कारवाही गर्नुपर्ने उल्लेख भ्रष्टाचार र तस्करी विरुद्ध जिहाद छेड्ने काम नरोकिने प्रधानमन्त्री प्रचण्डको भनाई भ्रष्टाचार विरुद्ध अभियानको लडाईमा आम जनताको पनि साथ खोज्दै अर्थ मन्त्रालयमा जडित सीसीटीभी क्यामेराको दृश्य अब 90 दिनसम्म सुरक्षित रहने मन्त्रालयको सुरक्षा व्यवस्था प्रभावकारी बनाउन जडान गरिएको सीसीटीभी क्यामेराको क्षमता अभिवृद्धि गरिएको उल्लेख सामुदायिक विद्यालयमा कार्यरत अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीहरूद्वारा संघीय शिक्षा ऐनमा आफ्ना माग सम्बोधन गर्न माग सम्बोधन नभएको खण्डमा आन्दोलन गर्ने चेतावनी इपिएस कोरिया शाखाद्वारा कोरियन भाषा परीक्षाका लागि आवेदन माग साउन 20 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिने र आवेदक 18 वर्ष पुरा भई 39 वर्ष ननागेका नेपाली नागरिक हुनुपर्ने नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा नेताले नेताहरूको नामको पछाडि सी राख्ने अभ्यास गर्दै सरकारसँग नागरिकतामै सी थर राख्न पाइयोस् भनेर प्रस्ताव गर्ने उल्लेख तामाङ घेदुङ संघद्वारा अधिवक्ता शीतल पाण्डेलाई तत्काल पक्राउ नगरी सड़क आन्दोलनमा जाने चेतावनी अधिवक्ता पाण्डेले तामाङ मकर समुदायलाई अपराधी करार गर्ने किसिमको अभिव्यक्ति दिएको संघको आरोप कोशी प्रदेशमा सरकार बनाउन सत्ता गठबन्धन बीच आइतबार पनि छलफल मुख्यमन्त्रीमा माओवादी केन्द्रको पनि दावी मध्यावधि निर्वाचनमा जानु उपयुक्त विकल्प भएको बाबुराम भट्टराईको तर्क सुदूरपश्चिम प्रदेशको डडेधुरा अस्पतालको सेवाप्रति सेवाग्राहीको असन्तुष्टि बढ्दै अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक र स्वास्थ्य कर्मीहरू नहुँदा टाढा टाढाबाट आउने बिरामीले स्वास्थ्य सेवा पाउन सकेनन् नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच एकीकरणको घोषणा मधेसवादी दलहरूले आफूसँग धोकाधडी गरेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक कृष्ण चौधरीको आरोप स्वचालित प्रणाली मार्फत पेशी तोक्न प्रधान न्यायाधीशलाई बारको आग्रह सर्वोच्चको पूर्ण बैठकको स्वामित्व लिएर प्रतिवेदन कार्यान्वयनको प्रक्रिया थाल्नुपर्ने माग लगातार पाँचौं दिन आइतबार पनि शेयर बजार खट्यो नेप्से 26 अङ्कले घटेर बजार रातामै 2.5 अर्ब रुपियाँको कारोबार यसपालिको मनसुनमा अहिलेसम्म देशभर सरदरमा औसतभन्दा कम वर्षा भएको मौसम विभागको भनाई जेठ 18 यही साउन 14 गतेसम्म देशभरमा 643 मिलिमिटर मात्रै वर्षा भएको उल्लेख इङ्ल्यान्डका तीव्र गतिका बलर स्टुअर्ट ब्रोडले जारी असेज सिरिजको पाँचौं टेस्टपछि आफ्नो खेलाडी करियरबाट सन्यास लिने ब्रोड टेस्ट इतिहासमा पाँचौं सर्वाधिक विकेट लिने बलरका रूपमा बाहिरिने ग्लोबल टी20 क्यानाडामा नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आबद्ध मोन्ट्रियल टाइगर्सको छैटो खेल सोमबार हुने दिपेन्द्र आबद्ध टाइगर्समा कार्लोस ब्रेथवेट क्रेसलिन सकिब अल हसन लगायतका खेलाडी सामेल जारी महिला विश्वकपमा आइतबारसम्म एचमा दक्षिण कोरियामाथि मोरक्कोको स्तब्धपूर्ण 1-0 जित सम्मको अर्को खेलमा जर्मनीले कोलम्बिया विरुद्ध हार मात्र टार्दा दक्षिण कोरिया प्रतियोगिताबाट नै बाहिरिने न्युजिल्यान्ड महिला विश्वकप 2023को लिग चरणबाटै बाहिरियो सम्म एबाट सह आयोजक न्युजिल्यान्डको अनुपस्थितिमा स्विजरल्यान्ड र नर्वे अन्तिम 16 पुग्न सफल इटालीको तटमा 2000 वर्षभन्दा पुरानो एक प्राचीन रोमन जहाजको अवशेष फेला प्रहरीका अनुसार भग्न अवशेषलाई रिमोटबाट बस्ने एक रोबोटको मद्दतले खोजी गरिएको उल्लेख